साथीहरू नमस्कार। साथीहरू मैले चाहिँ ट्याक्सी भ्लगहरू बनाइरहेको हुन्छु होइन, धेरै जसो चाहिँ ट्याक्सी भ्लग मेरो चाहिँ आइराखेको हुन्छ होइन। अनि धेरै साथीहरूले सोध्नुहुन्छ के विदेशमा के काम गर्छस् होइन। मैले भ्लगहरू हालिरहेको हुन्छु ट्याक्सीको होइन, म ट्याक्सी चलाउँछु भनेर। तर पनि कति साथीहरूलाई चाहिँ त्यो हुँदो रहेछ के हुँदो रहेछ होइन, अनि सोधिराख्नु भएको हुन्छ के गर्छस्, कुन ठाउँमा छस् होइन। मैले कतार भनेर कतिचोटि हालिराखेको हुन्छु होइन, भिडियोहरू बनाएर हालिराखेको हुन्छु होइन। कति भिडियोहरू मैले युट्युबमा होइन, टिकटकमा, फेसबुकमा जतासुकै हालिरहेको हुन्छु क्या। अनि कुन ठाउँमा छस्, के गर्छस् होइन, त्यो मेसेजहरू साथीहरूको आइराखेको हुन्छ। कहिले काहीँ यसो फोन हुँदाखेरि होइन, कुरा भइराखेको हुन्छ कि प्रायः जस्तो साथीहरूले चाहिँ खासै त्यो भिडियोहरू हेर्दाखेरि चाहिँ खासै होइन स्क्रोल गर्ने के, भिडियो पुरा नहेर्ने कि। मेरो भिडियो आयो भने मोबाइलमा यो त्यही त हो नि भन्ने होइन, ट्याक्क अनि भिडियो स्क्रोल गरिदिने, राम्रोसँग नहेर्ने, पुरा नहेर्ने। अनि पछि चाहिँ फेरि जानकारी चाहिँ नहुने के, पछि कुन ठाउँमा छ, के गर्छ होइन, तिनी कुराहरू चाहिँ ख्याल नहुँदो रहेछ। अनि पछि सोध्ने कि फेरि कुन ठाउँमा छस्, के गर्छस् होइन, यस्तै कुराहरू हुँदो रहेछ कि साथीहरूले चाहिँ होइन। त्यही भएर भिडियो चाहिँ पुरा हेर्ने बानी बसालौँ होइन। जो कसैको भिडियो होस् होइन, पुरा हेर्ने बानी बसालौँ। भिडियो पुरा हेरियो भने चाहिँ सबै कुरो थाहा हुन्छ कि होइन, को कहाँ छ, के गर्दैछ। अहिले हातमा मोबाइल छ होइन, सबैलाई होइन, को कहाँ छ, के गर्दैछ सबै थाहा हुन्छ क्या साथीहरू सबै होइन। अहिले त एक्टिभ हुनुहुन्छ, झन् सामाजिक सञ्जालमा धेरै साथीहरू एक्टिभ हुनुहुन्छ होइन। त्यो कारणले गर्दा अनि सबैको भिडियो चाहिँ पुरै हेर्ने बानी बसालौँ होइन। लाइक कमेन्ट सेयर गर्ने बानी बसालौँ। एउटा मिठो कमेन्ट गरौँ, ओहो होइन, कसैले भिडियो हाल्यो भने चट्ट एउटा मिठो कमेन्ट आयो भने पनि होइन, त्यो भिडियो हाल्ने मान्छेलाई हौसला मिल्छ अरू भिडियोहरू बनाउनलाई होइन। त्यसको लागि चाहिँ एकदमै हौसला मिल्छ नि त। त्यही भएर चाहिँ सबैको भिडियो हेर्ने गरौँ के होइन। मैले प्रयास मान्छेहरूको सबैको भिडियो हेऱ्यो भने चाहिँ कमेन्टहरू छोडिराखेको हुन्छु क्या, कमेन्टहरू गरिरहेको हुन्छु होइन, अझै राम्रो गर्नु भनेर हौसलाहरू दिइराखेको हुन्छु क्या। त्यही भएर सबैको भिडियोमा चाहिँ गएर भिडियो हेरिसकेपछि पुरा भिडियो हेर्ने बानी बसालौँ होइन, र कमेन्टहरू गर्ने बानी बसालौँ। त्यो गरियो भने चाहिँ एकदम राम्रो हुन्छ है। म चाहिँ अब यहाँ गाडी चाहिँ चट्ट चिरिक्क घाम लाग्छ है, बिहानै शीतले चाहिँ गाडी फोहोर भइरहेको हुन्छ। अनि यतिखेर चाहिँ घाम लागेको बेला चट्ट यो सर पुस्दाखेरि चाहिँ यो धुलोहरू मात्रै होइन चट्ट जान्छ नि त। त्यो कारणले गर्दा चाहिँ मैले प्रायः यो घाम लागेपछि मात्रै क्लिन गर्ने गरेको छु। ल हुन्छ साथीहरू, ल भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, र युट्युबमा चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है। थ्याङ्क यू सो मच। फेरि अर्को भिडियोमा भेटौँला।